Hello everyone and welcome to the channel. So मैले प्रिभियस भिडियो बनाउँदाखेरि इनहेरिटेन्सको बारेमा मैले त्यति बेला एउटा क्लासमा इम्प्लिमेन्ट गरेर देखाएको थिएँ र आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई इन्टरफेस र एब्स्ट्र्याक्ट क्लासको बारेमा कुरा गर्न गइरहेको छु र त्यसलाई पनि हामी इनहेरिटेन्समा कसरी युज गर्न सक्छौं भनेर भन्न चाहेछु। सो फर्स्टमा हामी चाहिँ एब्स्ट्र्याक्ट क्लासको बारेमा कुरा गरौँ। सो एब्स्ट्र्याक्ट क्लास भनेको चाहिँ हाम्रो क्लास जस्तै नै हुन्छ, तर डिफरेन्स के हो भन्दा हामीले एब्स्ट्र्याक्ट किवर्ड युज गर्छौं क्लासमा हुँदाखेरि। अब एब्स्ट्र्याक्ट क्लासको चाहिँ एउटा फाइदा के छ भन्दाखेरि या एउटा नयाँ कुरा के छ क्लास भन्दाखेरि चाहिँ एब्स्ट्र्याक्ट क्लासमा हामीले बडी बिनाको मेथड पनि बनाउन सक्छौं। त्यो चाहिँ हामी अहिले प्रोग्रामिङ गर्दा पनि हेर्छौं बडी बिनाको मेथड भनेको कस्तो हो भनेर। सो एउटा बडी भएको मेथड र अर्को बडी बिनाको मेथड हामीले दुईटै हामीले एब्स्ट्र्याक्ट क्लासमा बनाउन सक्छौं। र कुनै पनि एब्स्ट्र्याक्ट क्लास हुन्छ या कुनै पनि एउटा क्लास हुन्छ, त्यो क्लासलाई चाहिँ हामीले यदि कुनै अर्को क्लासमा लगेर इम्प्लिमेन्ट गर्नु पर्यो भने हामीले एउटा मात्र क्लासलाई इम्प्लिमेन्ट गर्न मिल्छ। तर इन्टरफेसको केसमा चाहिँ हामीले मल्टिपल इन्टरफेस पनि इम्प्लिमेन्ट गर्न मिल्छ एउटा क्लासमा। अब इन्टरफेस भनेको चाहिँ हाम्रो क्लास जस्तै भनौँ अब हैन। सो त्यसमा चाहिँ इन्टरफेस भन्ने किवर्ड युज हुन्छ र इन्टरफेस चाहिँ हामीले जहिले पनि इम्प्लिमेन्ट गरेरै युज गर्नुपर्छ, किनकि इन्टरफेसको कहिले पनि अब्जेक्ट बनिदैन। सो इन्टरफेसमा पनि हाम्रो विदाउट बडी वाला मेथड बनाइन्छ। सो त्यो विदाउट बडी वाला मेथडलाई चाहिँ हामीले कुनै एउटा क्लासमा इम्प्लिमेन्ट गर्छौं र त्यो क्लासमा इम्प्लिमेन्ट गरेपछि त्यो इन्टरफेसमा भएको मेथडलाई हामीले ओभरराइड गर्छौं। सो मेथड ओभरराइडिङको कन्सेप्ट चाहिँ हाम्रो पोलिमोर्फिजम भन्ने टपिकमा आउँछ। सो त्यति बेला पनि हामीले त्यो कुरालाई हेर्छौं। सो अब एब्स्ट्र्याक्ट क्लास र इन्टरफेसको चाहिँ यति नै थियो। सो तपाईहरुले पनि स्क्रिनमा हेर्न सक्नुहुन्छ। मेरो ब्लगमा पनि भिजिट गर्नुला, म डिस्क्रिप्सन बक्समा यो ब्लग राखिदिन्छु। अब हामी एब्स्ट्र्याक्ट क्लास र इन्टरफेसको इम्प्लिमेन्टेसनतिर लागौँ हैन। सो त्यसको लागि चाहिँ म एउटा फोल्डरै बनाउँछु। त्यसमा चाहिँ एब्स्ट्र्याक्ट एन्ड इन्टरफेस भनेर बनाइन्छ। यसभित्र म एउटा इन्टरफेस बनाउँछु। सो इन्टरफेस बनाउनको लागि इन्टरफेसमा क्लिक गरौँ। त्यसैगरी यो इन्टरफेसमा आई एनिमल भनेर मैले एउटा इन्टरफेस बनाएँ। सो इन्टरनल चाहिँ यसलाई पब्लिक बनाइदिउँ। सो यसमा चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ हामीले इन्टरफेसमा के पढेका थियौँ भन्दाखेरि चाहिँ इन्टरफेसमा हामीले बडी बनाउँदैनौँ कुनै पनि मेथड बनायो भनेर भनेको थियौँ। सो हाम्रो के हुनु पर्यो त बाइ डिफल्ट यसको एक्सेस मोडिफायर चाहिँ फेरि पब्लिक हुन्छ। सो हामीले पब्लिक भनेर जनाइरहनु पर्दैन। सो बाइ डिफल्ट यसको जहिले पनि इन्टरफेस बनाएपछि बाइ डिफल्ट यसको मोडिफायर चाहिँ के हुन्छ त पब्लिकै हुन्छ। सो भोइड मेक साउन्ड भनेर भनिदिउँ न त, मेक साउन्ड। सो बडी बिनाको मेथड भनेको चाहिँ यस्तो हुन्छ जुन चाहिँ हामी इन्टरफेसमा युज गर्छौं। सो नेक्स्टमा म के गर्छु त आई एनिमल भनेर बनाएँ। अब एनिमल भनेको हाम्रो डग भनेर एउटा क्लास बनाउँछु। त्यसैगरी अर्को क्लास पनि बनाइन्छ क्याट भनेर है, क्याट। सो यसलाई पनि पब्लिक बनाइन्छ, यो डगलाई पनि पब्लिक बनाइन्छ। अब मैले के भने भन्दाखेरि चाहिँ अब यो आई एनिमलको कहिले पनि अब्जेक्ट बनिदैन। सो लेट्स सी आई एनिमल will be is equals to new आई एनिमल। जब हामी अब्जेक्ट बनाउन गयौं तब के भन्छ क्यान नट क्रिएट एन इन्स्टान्स अफ द एब्स्ट्र्याक्ट टाइप अर इन्टरफेस भनेर भन्छ कि। सो हामीले एब्स्ट्र्याक्ट क्लास बनायौं भने पनि एब्स्ट्र्याक्ट क्लासको पनि अब्जेक्ट बनाउन मिल्दैन है। त्यसैगरी हामीले इन्टरफेसको पनि अब्जेक्ट बनाउन मिल्दैन। सो त्यसलाई युज गर्ने कसरी हो भन्दाखेरि चाहिँ हामीले त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ यहाँनेरि आई एनिमल भनेर। अब आई एनिमल भनेर इम्प्लिमेन्ट गरे तर हाम्रोमा एरर के आयो भन्दाखेरि चाहिँ यो डग भित्र भएको मेथड चाहिँ हामीले इम्प्लिमेन्ट गरेको छैनौं भनेर भन्छ के। यसले डग भित्र बनाए सरी डग क्लासले चाहिँ हाम्रो मेक साउन्ड भन्ने आई एनिमल भित्रको इन्टरफेसमा हामीले राखेको त्यो कुरालाई इम्प्लिमेन्ट गरेन भन्छ। सो मैले यहाँ कन्ट्रोल डट हाने भने इम्प्लिमेन्ट इन्टरफेस भन्छ। सो त्यसलाई क्लिक गरिदियो भने यो हुन्छ नि त आयो। मैले यसमा कन्सोल डट राइट लाइन डगले के गर्छ बार्क गर्छ नि त। सो बार्क भनेर भन्ने। सो हाम्रो यो इम्प्लिमेन्टेसन भयो है। त्यसैगरी क्याटमा पनि त्यही गरौँ आई एनिमल
सो यसले पनि त्यही भन्छ। सो इम्प्लिमेन्ट गरिदिउँ। अब कन्सोल डट राइट लाइन, अब क्याटले के गर्छ त मियाउ गर्छ नि त, मियाउ भनेर भन्दै नि त। सो अब मैले डग क्लासमा आई एनिमल इन्टरफेस इम्प्लिमेन्ट गरेँ र क्याट क्लासमा पनि आई एनिमल इन्टरफेस इम्प्लिमेन्ट गरेँ। अब त्यसलाई यहाँ कोडमा हेर्नको लागि सुरुमा यसलाई कमेन्ट गरिदिन्छु म, कन्ट्रोल केसी फर सर्टकट। सो म के गर्छु त डग भन्नेको, डग सिन्स डग एउटा क्लास हो, त्यो डगको चाहिँ म अब्जेक्ट पाउँछु, डग ओबिजे गोज टु न्यू डग। सो अब ओबिजे डट मैले मेक साउन्ड भन्ने पाएँ है। त्यसै गरी क्याट पनि मैले बनाएको छु। सो क्याट सिएटी क्याट ओबिजे गोज टु न्यू क्याट। सो क्याट अब्जेक्ट डट मेक साउन्ड। सो अब मैले प्रोग्राम रन गरेँ भने हामीले बार्क र मियाउ भनेर देख्छौँ। सो यो थियो हाम्रो इन्टरफेसको इम्प्लिमेन्टेसन। अब हामी एब्स्ट्र्याक्ट क्लासको लागि एउटा इक्जाम्पल हेरौँ। सो एब्स्ट्र्याक्ट क्लासको लागि पनि म यहाँनिर एउटा क्लास बनाउँछु। सो क्लास बनाउँदाखेरि चाहिँ एएनआइएमएल भनेर बनाएँ। सो एएनआइएमएल भनेर बनाएँ। अब हामीले के सिकेका थियौँ भन्दा चाहिँ कुनै पनि एब्स्ट्र्याक्ट क्लास बनाउनलाई हामीले एब्स्ट्र्याक्ट किवर्ड भन्ने युज गर्नुपर्छ। सो एब्स्ट्र्याक्ट किवर्ड युज गरेँ मैले यसकोमा मैले के भनेको थिएँ भन्दा चाहिँ हामीले एब्स्ट्र्याक्ट क्लासमा कुनै मेथड बडीवाला भएको मेथड र बडी नभएको मेथड पनि बनाउन सकिन्छ भनेको थिएँ। त्यसको लागि चाहिँ पब एब्स्ट्र्याक्ट, ओके एब्स्ट्र्याक्ट मेक साउन्ड भनेर यहाँ बनाइदिन्छु म। सरी मैले रिटर्न टाइप डिक्लेयर गर्न छुटाएँ, एब्स्ट्र्याक्ट भोइड। सो अब बडीवाला बनाउँदाखेरि चाहिँ पब्लिक भोइड मेक साउन्ड लिन्छ कि नै। सो लिएर भने ए गर्ने। सो कन्सोल डट राइट लाइन मैले यसलाई एनिमल प्रिन्ट गराइदिन्छु। अब मैले के गर्दा एब्स्ट्र्याक्ट क्लास भन्ने एनिमल भन्ने बनाएँ र त्यसभित्र एउटा एब्स्ट्र्याक्ट किवर्ड युज गरेर मैले के गरेँ त एउटा मेथड बनाएँ जसको चाहिँ बडी हुँदैन र एउटा बडीवाला मेथड बनाएँ। मेक साउन्ड ए भनेर त्यसले के गर्छ त एनिमल भनेर प्रिन्ट गर्छ होइन त। सो अब यसलाई हामीले क्याटमा इम्प्लिमेन्ट गऱ्यौँ भने सो अब कमादेर मैले के भन्छु त एनिमल भन्छु। सो अब एनिमल भनेपछि मेरोमा एरर आयो है। सो मैले यो कन्ट्रोल डट हान्छु अनि यसले के भन्छ इम्प्लिमेन्ट एब्स्ट्र्याक्ट क्लास भन्छ। सो मैले एब्स्ट्र्याक्ट क्लास इम्प्लिमेन्ट गरिदिएँ। अब फेरि पनि एरर आयो एब्स्ट्र्याक्ट क्लास बनाउँदाखेरि। सो यो किन एरर आएको भन्दा चाहिँ कहीँनिर क्लास इम्प्लिमेन्ट गरेको छ भने क्लासलाई चाहिँ फर्स्टमा राख्नुपर्छ, त्यसपछि चाहिँ इन्टरफेस राख्नुपर्छ भन्छ। सो सुरुमा क्लासलाई राख्नु, कमादेर इन्टरफेस राख्थ्यो। सो हाम्रो अब यो दुईटाको नाम एउटै भयो। सो यसलाई म ए भनिदिन्छु, यसलाई चाहिँ म बी भनिदिन्छु है। सो एउटै फङ्सनको नाम डबल भयो। सो अब यसलाई ए भनिदिएँ है त। अब यसलाई ए भन्दाखेरि मैले यसलाई मियाउ भनिदिन्छु है। त्यसै गरी यही कुरालाई म कहाँ इम्प्लिमेन्ट गर्छु त डग भन्नेमा इम्प्लिमेन्ट गर्छु। सो डग भन्नेमा इम्प्लिमेन्ट गरेँ। सो यहाँ एरर आयो, कन्ट्रोल डट गर्छु, इम्प्लिमेन्ट एक्सपेक्ट क्लास भनिदिन्छु। सो यही कुरामा यसलाई म यहाँ प्रिन्ट गरिदिन्छु। अब हामीले एनिमल भन्नेमा दुईवटा मेथड छ होइन। सो एउटा मेथड चाहिँ के छ त एब्स्ट्र्याक्ट टाइपको छ भने त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नै पर्छ भन्ने हुन्छ कन्सेप्ट। सो सेम एज इन्टरफेसमा के हुन्छ हामीले मेथड विदाउट बडीवाला मेथड बनाउँछ, त्यो मेथडलाई हामीले इम्प्लिमेन्ट गर्नै पर्ने भन्छ। त्यसै गरी एब्स्ट्र्याक्ट क्लासमा पनि एब्स्ट्र्याक्ट किवर्ड युज गरेर हामीले कुनै मेथड बनायो भने चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नै पर्ने हुन्छ। सो अब यो भोइड मेक अ साउन्ड भन्ने जुन बडीवाला छ मेक अ साउन्ड बी भन्ने त्यसले चाहिँ बडीवाला मेथड हो नि त। सो त्यसलाई हामीले इम्प्लिमेन्ट गर्नु पर्दैन। त्यसै गरी अब हामीले यसलाई प्रोग्राम डट सिएसमा हेऱ्यौँ भने सो प्रोग्राम डट सिएसमा हेर्दाखेरि हामीले अलरेडी डग र क्याटको अब्जेक्ट बनाइसकेका छौँ। सो यसलाई अहिले कमेन्ट गरिदिन्छु। अब म के गर्छु त डगमा ओबिजे डट मेक साउन्ड ए है। हामीले इन्सेसन त हामीले एनिमल भन्ने एब्स्ट्र्याक्ट क्लास इम्प्लिमेन्ट गरेका छौँ। त्यसभित्र दुईवटा कुरा छ। सो त्यही दुईवटा कुरा चाहिँ हामीले डगको अब्जेक्ट बनाउँदाखेरि त्यो दुईवटा कुरालाई एक्सेस गर्न पायौँ है। त्यसै गरी मैले क्याट डट ओबिजे डट मेक साउन्ड ए र क्याट ओबिजे डट मेक साउन्ड बी भनेर भने। सो मेक साउन्ड बीले चाहिँ दुईचोटि नै एनिमल भन्ने प्रिन्ट गर्छ भने मेक साउन्ड एले चाहिँ हाम्रो के त डगको लागि बार्क प्रिन्ट गर्छ र क्याटको लागि चाहिँ मियाउ प्रिन्ट गर्छ है। सो लेट्स सी आउटपुट।
ओके, तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो डगको लागि चाहिँ बार्क र एनिमल भने प्रिन्ट गर, मेक साउन्ड र मेक साउन्ड बिले, र क्याटको लागि चाहिँ म्याउ र एनिमल भनेर प्रिन्ट गर। सो यो थियो हाम्रो एब्स्ट्राक्ट क्लास र इन्टरफेसको डिफ्रेन्स होइन। सो कोडमा हामीले एप्लाई गरेर हेऱ्यौँ। सो इफ यु हेभ एनी क्वेरिज देन कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सो थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो। अब नेक्स्ट भिडियो चाहिँ हाम्रो पोलिमोर्फिजमको बारेमा मैले हाल्नेछु। सो किप अपडेटेड। थ्याङ्क यू।